आदरणीय महानुभावहरू, हामी खारपा जाँदैछौँ। कल्लेरी खोला हामी खारपा जाने क्रममा चाहिँ आज एकदमै ऐतिहासिक खालको बाटोमा हामीले भ्रमण गऱ्यौँ। यो भएको चाहिँ यो यो अगाडिदेखि राख्नु भएको चाहिँ के भिर अरे सर? यो कल्लेरी खोलाको तिन तले, कल्लेरी खोलाको तिन तले भिर हो। बाटो एकदमै खतरनाक छ, यता ऊ पनि ठुल्ठुला भिरहरू रहेछन्। यो चाहिँ अब खारपातिर लगाएको पानीको मुहान रहेछ। पानी त यहाँनिर राम्रै उम्रिएला छ किनभने यता पनि उम्रिरहेछ होइन हजुर? र यता चाहिँ हाम्रो हरि काका पनि भेटिनु भएको छ बिच बाटोमा। हाम्रो माधव सर ल्याउनु भएको रहेछ। हजुरहरूको गाउँमा यो खोलाको अत्यन्तै ठुलो योगदान रहेछ है पानीको हिसाबले? एकदम महत्त्वपूर्ण, एकदम महत्त्वपूर्ण। पानी खान पनि पाइएको छ, सिँचाइ पनि भएको छ हजुर। प्रशस्त प्रशस्त माडबहरू, म अहिले खारपामा आएको छु र खारपामा ससुरालीको एक चरणको मेजमान भ्याएर म चाहिँ यहाँ मास्तिर आएको छु। हाम्रो मामालाई आज हाम्रो घरमा धामी बस्नको लागि, चिन्ता बस्नको लागि लानुपर्नेछ। र यहाँ हाम्रो मेरो साथमा हुनुहुन्छ महेश हेमन्त मगर होइन? हाई गरिदिनु त। हाई। ल, यता हुनुहुन्छ हाम्रो ज्वाइँ साहबको हाम्रो भाइ, मेरो पनि ज्वाइँ साहबै पर्नु भएको। हाम्रो ज्वाइँ साहब चाहिँ यहाँ हुनुहुन्छ। आज हामी दुईजना चाहिँ बाइक राइडर चाहिँ हामी नै हो। उहाँले तिनजना बोक्ने भन्ने कुरा छ हजुर, म चाहिँ एकजना मात्रै बोक्छु। र ज्वाइँ साहब अब के छ त, हामी अब एकछिनमा जाउँ कि लागौँ? एकछिनमा लाग्छौँ हजुर, लाग्छौँ है। यो पछाडिपट्टिको यो मकै चाहिँ वास्तवमा अस्ति त्यत्रो ठुलो खडेरी लाग्यो र पनि कति राम्रो भएको रहेछ, म छक्क परेँ हौ। बामरङमा यति राम्रो मकै छैन नि, बामरङमा त ए सानो सानो छ खडेरीले हो। यहाँ चाहिँ यसपालि अस्ति सुरुचोटि मकै हान्ने बेलामा पानी यहाँ कतिले राम्रो राम्रै परेको रहेछ भन्ने कुरा बुझ्यो है। यसपालि चाहिँ यो खासै परेन हजुर, पहिले चाहिँ अलिक उनी थियो, यसपालि झेस राम्रै छ अहिलेसम्म। अनि हजुरको यहाँ गोठ पनि राखेको थियो हिउँदोमा? गोठ राखिन्छ हजुर हिउँदोमा, बस्तीहरूलाई यति मकै मजाले फल्यो भने झन्डै 50-60 भाइदियो त हुन्छ नि होइन? हुन्छ हजुर, अझै बेसी पनि अझै बेसी हुन्छ। अझै यतातिर रोटरले बिचमा खाइदियो हजुर, यतातिर हेर्नु कति राम्रो छ। एउटै गराएको होइन, हस् ल, आजको हाम्रो बाइक घोडा चाहिँ यता छन् होइन? ल प्रतिपाल, अहिले खतरा ढ्याङ्ग्रो बत्ती ठुला भयो, त्यो पहिलेकै होइन, यो मजाले बत्ती थियो एउटा, त कुन हो झिल्के मरिगो कुट्नुपर्छ, थिचिएर थिचिएर एकजना अठ्यारो दुई साइडबाट कुट्ने हो क्या, हो कि बाँधेर गर्ने भन्नु खोज्नुभएको उहाँले, हो त्यसरी हामी चाहिँ यसरी गर्छौँ त्यहाँ ल, म यहाँ भिडियो गर्दैछु। त्यसमा केही लाग्छ महिला माधव ढुला केही भयो अन्त, यहाँ भाँडा त हामीले खायौँ भने छिटो आफै गएर मस्कार ल्याउँछ हजुर। दाईहरू थिए, दाईहरू कता र कता खाने, एउटा विराटनगरतिर छ, एउटा इटरी कहाँ पो छ हौ, यहाँ धेरै शीतल हो नि, अनि हजुर म त्यहाँबाट घर निक्लेको खलखल सबै त्यति हिँड्दा अहिले खाँदा खाना आयौँ ठुलोमा छोडिदिनु, अहिले खाँदा खाना आएको छोडिदिनु, अहिले खाँदा खाना आएको पानी खाउँ न, पानी भइगयो पानी, अब हामी पानी माउलामा पानी खाएर जाने हजुर।
अब बैशाख पूर्णिमा यहाँ बस्ने कि न बस्ने हो बस्ने कहाँ थाहा छ नि ल एकचोटि ढ्याङ्रो बजाउनु त भाइ बजाउनु ल भ्लगमा आउनुहुन्छ ल काम्रो थाल्नु अरे ल हजुरहरूको यो मकैबारी हेरेँ क्या मामा खडेरी खाएको मकै भए पनि कस्तो राम्रो दामी कि हाम्रो बामरङतिर त्यस्तो एकदम छैन कति राम्रो मकै रहेछ जसै पनि लाग्छ त अब हामी हस् ल अब हाम्रो यात्रा चाहिँ सुरु हुन्छ तपाईँ मानुभयो हामी चाहिँ यहाँनिर मध्यपाडी लोकमार्गमा छौँ यति बेला हामी धौलाङ भन्ने ठाउँमा छौँ धौलाङ भनेको चाहिँ यो अगाडि देखिराख्नु भएको ठाउँ चाहिँ धौलाङ हो धौलाङको पहिरो छ यहाँ तलतिर त्यो धौलाङको पहिरो चाहिँ उति बेला एकदमै डेन्जर पहिरो भनेर भन्थे हामी एकछिन चाहिँ यहाँ सु गर्नको लागि रोकिएका छौँ ल कति राम्रो सिन कति राम्रो सिन यो नुनथलाको एउटा महत्त्वपूर्ण सिन हो ल आमामामा यस्तो स्पिड हाँकिरहेको छ हजुर ल हामी कहाँ आइपुग्यौँ अरे भाइ हामी अहिले हजुर नुनथला मौरे भनौँ न मौरेमा आइपुग्यौँ होइन ल ठोक्यो यात्रा पछाडि बामरङ आइपुगेको छौँ होइन यात्रा कस्तो रहेछ चाहिँ सर एकदम राम्रो हजुर राम्रो हो हजुर मेरो त्यो उकालोमा कुदाइ कस्तो थियो त ठिक छ एकदम राइटर खतरा हो र मलाई जित्नु हो तपाईँले आज हो साँच्चै तर बाटो त अलिकति अप्ठ्यारै हो त्यो कारण मैले भनेको त अप्ठ्यारो थियो कि हजुर हाम्रो कर्सरीपा एक नम्बर कर्सरीपा दुई नम्बर मामा हजुर हाम्रो घर चाहिँ है हजुर बामरङ आइपुग्यौँ हजुर हामी ल लामो समय पछाडि हामी घरमा घर चिन्ता बसाउँदैछौँ घर चिन्ता यो चाहिँ के फुर्के के भन्छ त भाइ हो हजुर यो फुर्के होइन म पनि पहिला यस्तो कर्सरी प्याज जान्थेँ क्या कर्सरी प्याक गरेर कर कुटेर यस्तो फुर्के सुर्के बनाउने अलिक भएन उसले खुर्किने उ त्यो खुकुरी अलिक लाग्दै होला के हुन्छ आदर आदरणीय मानवहरू यहाँ चाहिँ थान निर्माण हुँदैछ थान चिन्ता बस्नको लागि थान निर्माण हुन्छ त्यो थान कसरी निर्माण हुन्छ म तपाईँलाई देखाउँछु है दिउँसो दुई सौ सरे म सुत्नुलाई भित्र ठुलो भए कोठा बसे निद्रा लागेन चाहिन्छ ल उता त्यो सिलिन्डर होस् न भोलि दिँदा भइगयो हुन्छ